नमस्ते दर्शकबिन पवित्र गार्डेन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ म हजुरहरूले पक्कै पनि मलाई इन्तिजार गर्नुभयो के गर्नु हेर्नुहोस् न यस्तो काम थाहै छ हजुरहरूलाई मेरो के काम हुँदैछ भनेर फेरि पनि हजुरहरूलाई सम्झेर म उपस्थित भएँ त दर्शकबिन आज म के देखाउन चाहन चाहन्छु भने हामीले के भन्छौँ भालेको सिउुर फुल पनि भनेर कक्स कम पनि भनेर भनिन्छ त्यसलाई सेलोसिया पनि भनिन्छ त्यो प्लान्ट मैले लिएर आएको छु त्यो फुल चाहिँ रोप्ने बेला भयो है त दर्शकबिन अहिले हामीले रोप्यो भने फेरि पनि अहिले यो समर गर्मी सिजन पनि हुन्छ फेरि अगस्त सेप्टेम्बर अक्टोबर फेरि अर्को जाडो सिजन पनि हुन्छ यो फुल कस्तो गुनी एकदम राम्रो छ हेर्नुहोस् कि मेरो दर्शकले मे मेरो मेरो सब्सक्राइबरले मलाई दुइटा प्लान्ट ल्याइदिनु भएको थियो तर धेरै पा बर्खा म मास मासमा ल्याइदिनु भएको थियो कि मलाई अनि मलाई यसको बारेमा केही थाहा भएन अनि पानी धेर भएर चाहिँ त्यो अब बर्खाको पानी आएको गर आएको गरेर चाहिँ भिजेको भिजेको भएर चाहिँ एउटा चाहिँ डेड भयो मरिहाल्यो एउटा मात्रै बाँचेको छ हेर्नुहोस् न यस्तो भएर यसरी बाँचेको छ कस्तो राम्रो हेर्नुहोस् त एउटा मात्रै बाँचेको छ हजुरहरूसित यो यो भालेको सिउर फुल चाहिँ एकखेप चाहिँ आफ्नो तपाईँ हजुरहरूको बगानमा बगैँचामा आयो भने चाहिँ कहिले पनि मासिने छैन है त दर्शकबिन यस्तो राम्रो यस्तो गुनी छ अरू हेर्नुहोस् त यत्रो भएर यस्तो भक्कै भएको थियो मैले यसको यसको गुण के छ भने यसको बिउ बिउबाट पनि सरिन्छ सर्छ अब जस्तो कि भनौँ लटेको बिउ जस्तो यसको बिउ निस्किन्छ अरू हाँगाबाट पनि एकदम मजाले सर्छ मैले पन्ध्रवटा हाँगाबाट सारिसकेको छु दर्शकबिन जस्तो कि यो हाँगाबाट सारेर पनि मैले यसरी सारेर यस्तो यस्तो सरिसकेको छु है पन्ध्रवटा छ अहिले फिलहाल मैले हजुरलाई यो चारवटा मात्रै देखाउनु चाहेँ त दर्शकबिन यसरी चारवटा यसरी सानो सानो पोटमा हामीले राखिसकेको छु यो पनि हेर्नुहोस् यो पनि मैले हाँगाइबाट यो यही यही मदर प्लान्टको बच्चा हो यो हाँगाबाट सारेको यस्तरी फुल यसरी कोपीलाई लगाएछ अरू यो पनि यसरी नै हाँगाबाट सारेको अनि हजुरहरूलाई म त्यही मैले सुझाव दिन चाहेँ कि अब यो कक्स कमको सिजन आएँ त दर्शकबिन हजुरलाई रोप्नुहोस् आफ्नो यो अहिले समर सिजन अहिले गर्मी मौसममा एकदम राम्रो फुलफुल्छ लगाउनुहोस् एकदम सजिलो सजिलो छ यो फुललाई स्याहार्नु पनि तर अलिकति चिसोपन खोज्छ यो यो प्लान्टले चाहिँ एकदम सुक्खा भयो भने मर्छ कि लिरिकै हुन्छ अनि तर यस्तो चिसो यस्तो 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 गमला चाहिँ यस्तो चिसो भइरहेको एकदम खोज्छ यो प्लान्टले चाहिँ एकदम पानी चाहिँ मन पराउँछ चा, अरू घाम चाहिँ एकदम बिहानदेखिको बेलुका घाम बिहानदेखिको बेलुकासम्म हजुरले घाम देख्दा देख्दैन आया आत्था पनि भन्दैन हेर्नुहोस् न यो यस्तो अहिले त मेरो नेट पनि ग्री ग्रिन नेट पनि हावाले सबै च्याताइदियो दर्शक बिन्द मेरो म त आत्तेर हेर्नुहोस् न अहिले पाँच बजीतिर भिडियो गरेको गर्मीले के यस्तो टिक्नै सक्दैन यहाँ माथि नि त छतमा अनि हेर्नुहोस् न बिचरा यस्तो हार्डी प्लान्ट छ कि हेर्नुहोस् त आया आत्था पनि छैन केही छैन यस्तो राम्रो फुलेको छ अनि म चाहिँ यो एउटा प्लान्टलाई चाहिँ यस्तो भार भयो भनेर चाहिँ मैले यहाँबाट डिभाइड गरेँ क्या दर्शकबिन अरू सेलोसिया भनेर भनिन्छ क कम पनि भनिन्छ हेर्नुहोस् त्यो यही यसकै फ्यामिलीमा यसकै फेमि फ्यामिलीमा बिलङ गर्छ यसरी नै तर यो खालकोलाई चाहिँ यसरी मुन्टा पर्छ है दर्शकबिन अरू हजुरहरूलाई पक्कै पनि थाहै छ होला यो यसमा धेरै किसिमको कलर निस्किन्छ है त कलरको कुरा गर्दाखेरि चाहिँ रातो पनि हुन्छ यो मेरो पिङ्क हो अनि पहेँलो यल्लो कलरको पनि हुन्छ धेरै किसिमको कलर एकदम डार्क रेडमा पनि हुन्छ हो त्यस्तो कलरमा हुन्छ दर्शकबिन हेर्नुहोस् यसरी नै यो सेलो सिया हो यो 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 यसकै खानदानमा बिलोङ गर्छ तर यो अर्कै खालेर यस्तो ठाडो परेर फुल्नु जान्छ है त दर्शकबिन अनि हजुरहरूसित पक्कै पनि यस्तो छ भने चाहिँ चा लट्टे हो लट्टेको साग हो भनेर नसोच्नुहोस् है त यस्तरी यस्तो प्लान्ट एकबार हजुरको बगैँचामा फुलबारीमा आएको छ भने यसरी नै आफै यसरी यसरी आफै यसको बिउ यसरी निस्किन्छ अरू हजुरहरूले सालबिहाको प्लान्ट हजुरहरूले विन्टर सिजनको साल बिहा पनि छ भने त्यसको मुनि हेर्नुहोस् साल बिहाको बिउले आफै नै यस्तो बेरना निस्केको हुन्छ है त दर्शकबिन अनि यस्तो यो बेर्ना पनि यो साल बिहाको बेर्ना पनि हेर्नुहोस् सरिरहेको छ सालबिहा पनि फुलिरहेको छ हो यसरी नै नकिन्नु होला हजुरहरूले कि यस्तो साल बिहाको पनि प्लान्ट हजुरले सार्नु सक्नुहुन्छ है त अनि यो हेर्नुहोस् यो यो कुखुराको सिउरको यो यो पनि यस्तरी निस्किसकेको छ अनि हजुरहरूलाई मल माटोको कुरा गर्दाखेरि सजिलो अब कहाँबाट निम खली निकालौँ कहाँबाट कोको पिट निकालौँ होइन तर मेरो चाहिँ कोको पिट चाहिँ पहिल्यैदेखि मैले भिजाएर सुकाएर राखेको कारणले चाहिँ छ चाह मसी त त्यस कारणले किनभने पानी मन पराउँछ चिसो चीश, चिसोपन मन पराउँछ यो प्लान्टले चाहिँ त्यही भएर कोकोपिट छ मसी त्यही भएर हाल्नु चाहे छैन भने चाह चाह ना नि नहाल्दा पनि हुन्छ दर्शक पनि के को एकदम उयो छैन नि होइन तर छ भने चाहिँ हजुरले हाल्नुहोस् है त तर त्यो बेसिक हामीले बेसिक कम् बेसिक फर्टिलाइजर हामीले मल दिनुको काम दिने मिक्सअप बनाउने हाम्रो प्लान्टलाई चाहिँ के हो भने हामीले त्यही त हो माटो अनि माटो चाहिन्छ अनि त्यही मल अलिकति हजुरले गाईको मल भयो नि भयो बर्मी कम्पोस्ट भयो नि भयो अनि बलुवा पनि चाहिन्छ वेल ड्रेन एकदम अब वेल ड्रेन हुनुको लागि पानी दलदली भएर एकदम उयो भएर मन पराउँदैन पानी हाल्यो आफ्नो बोट भिज्यो अनि सट्टै बग्ने खालको हुनुपर्छ त्यसको लागि बलुवा चाहिन्छ दर्शकबिन अरू छ भने सुकेको पत्कर हालिदिनुहोस् सुकेको पत्रको आ आफै यस्तो गमलामा मुनि हालिदियो भने डिकम्पो डीकौप, डिकपोस्ट हुन्छ जति यो जरा चाहिँ निकै लाग्छ नि फेरि यो प्लान्टको चाहिँ मैले चाहिँ अहिले कति दस इन्चीको गमलामा रोपेको छु दर्शकबिन दस दस इन्चीकोमा धेरै ठुलो मन के गर्नु यो फुल चाहिँ यस्तो डल गुडिया जस्तो चिटिक्कै परेको हुन्छ यत्रो ठुलो चाहिँ हामीले गमला दिएर त काम छैन नि त होइन त्यही भएर मैले चिटिक चिटिक परेकोमा चाहिँ यसरी नै राखेको छु है त दर्शकबिन हेर्नुहोस् त त हजुरले हेर्नुभयो होला कति राम्रो देखेको छ यसरी नै अनि यत्तिकै सजाएर राखिदिनुहोस् घाममा राखिदिनुहोस् कस्तो राम्रो देख्छ घामले पोल्यो भने आयो आथा पनि भन्दैन त्यसै गरी अब मैले यो मैले सारिसकेको यो प्लान्ट हो है त यो सारेर पनि सरसकेको सारे, यस्तो रे म अब यसमै राखिदिनेछु अनि अब के गर्ने त अब मैले मिक्सअप गर्दाखेरि त यसमा यो यो दस इन्चीको दसभन्दा नि यो आठ इन्चीको गमला होला है पक्कै पनि अनि यसमै यही पत्कर यत्तिकै हालिदिन्छु यो पत्कर डिकम्पोस्ट हुँदै गएको मेरो सुकेको पत्कर हजुरहरूसित पत्कर छ भने माटो माटो नै त बलुवामा मिसाएर पानीले भिजाइदिई भिजाउँदै राख्नुहोस् अनि आफै यसरी नरम भएर डिक कम्पोस्ट हुँदै जान्छ है दर्शकबिन अनि सुक्खा चाहिँ कक्रोकै पारेर नराख्नु होला अनि मैले पानी हाल्दै राखेको है पत्कर अलिकति हालिदिन्छु यसरी नै मुनि अब माटो माटोले मात्रै पुरा म भर्नु चाहन्न के अनि यसमा अलरेडी माटो मल पत्कर छ है दर्शकबिन यसमा माटो मल अनि पत्कर अनि बलुवा छ त्यसमा अनि मल मल चाहिँ अलिकति हल्का मात्रामा छ भयो भने मैले यो बर्मी कम्पोस्ट यसरी नै हालिदिनु चाहेँ अहिले माटो अनि पत्कर अनि बलुवा छ अनि अलि अलिकति मैले अस्ति नै हालेर मलेर राखेको थिएँ अनि मल छ कि अनि अहिले यो चाहिँ बर्मी कम्पोस्ट अलिकति यसरी हालिदिन्छु एउटा गमलाको लागि त हो एउटा अनि अर्कोको गमला म कटिङ पनि देखाउनेछु हजुरलाई अनि यसै गरी हजुरले कोको छ भने छ भने लाउनुहोस् छैन भने जरुरत पनि छैन दर्शकबिन अब यो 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 प्लान्ट यो भालेको सिउरको सिउरको कुरा गर्दैछु अब अरू अरू प्लान्टलाई त चाहिन्छ चा, यो भालेको सिउुरलाई त्यति खासै पनि उयो हेरविचार गर्नु पर्दैन हामीले एकदम इजी टु ग्रो प्लान्ट हो कि दर्शकबिन अनि यसै गरेर यसरी मलिनुहोस् है यो कति मैले यो मल मलमाटै सबै यसरी पत्कर पत्करको मात्रा त छ है यसमै यसरी नै यसरी मल मलिदिनुहोस् यसरी नै अनि मलेर चाहिँ यसमा अलिअलि पत्कर छ भने हालिदिनुहोस् यो तल अनि हालेर चाहिँ यसरी नै मैले यसरी नै हालिदिनु यो दुई हातले यसरी दुई अन्जेलु यसरी हालिदिएँ अनि म हजुरलाई देखाउँछु कि मेरो प्लान्ट सरेको छ कि छैन भनेर हेर्नुहोस् यो मैले सारिसकेको प्लान्ट हो यो मैले हेर्नुहोस् यो यस्तो यस्तो गर्नुहोस् यसरी नै ए हजुर अलि देख्नु हुँदैछ यस्तो राम्रो फस्टेर आएको छ यसरी नै हेर्नुहोस् न दर्शकबिन मैले यो सानो भाँडामा पनि मैले यसरी पत्करै राख्ने गर्छु हेर्नुहोस् त यी यसरी नै यसरी नै जरा हेर्नुहोस् त कस्तो राम्रो जरा भएर आएको छ हेर्नुहोस् त यो जरा यसरी यसरी नै जरा यस्तो भएर आएको छ अनि यो यो पत्कर पनि मल हुँदै जान्छ जति हामीले पानी हाल्यौँ त्यति नै यसरी नै केही उयो हुँदैन कुन्दैन पनि केही हुँदैन अनि यसरी नै यसलाई केही टच नगरीकन यसरी नै ठ्याक्कै राखिदिनुहोस् यसरी नै ए यसरी नै अनि यो पत्कर त अब डिकम्पोज भयो भने त फेरि घट्छ नि त घट् घट्छ अनि हामीले पा यस्तो बेला बेला यस्तो कोट्याउँदाखेरि यसरी खार्सा खुर्सी घाँसहरू निकाल्दाखेरि नै यसरी नै लेभलमा जान्छ सुसमा पानीले नानी पानी चाहिँ हाल्नु नबिर्सिनु होला है दर्शकबिन ल मेरो साथीहरू पानी हाल्यो भने यसै पनि यो ड्राई छ यस्तै यस्तै भइरहेको छ यो यस्तै गरेर सार्दिनुहोस् अरू अर्को कुरा गर्दाखेरि अब फेरि म अर्को भन्छु हेर्नुहोस् दिदीले कहाँबाट यो बिरुवा ल्यायो भन्नु हुन्छ होला मैले अघि भनिसकेको छु अब घरिघरि मलाई एकजना साथीले दिनुभएको फेरि घरिघरि कहाँबाट ल्याउनु होइन त फेरि मार्केटमा अहिले किन्छु भने नि यस्तो गर्मी पनि पाउँदैन कि अनि भनेको अब मार्केटमा मतलब नर्सरीमा गयो भने अब ठुल्ठुलो नर्सरीतिर जानुपर्छ यो फाटाफुटी नर्सरीमा पनि पाउँदैन अनि आफूले जोगाड गर्यो भने ढुक्क नि त अनि यसरी नै मैले के गरेको भने यसरी नै हेर्नुहोस् यहाँ यस्तो झ्याम्मेर यस्तो भएको थियो कि दर्शकबिन अनि पुरा यो पातले माटो नै छुन्थ्यो यो माटो यो पातले चाहिँ माटो छोयो भने चाहिँ यो तन्दुरुस्त हुँदैन क्या हाम्रो बोट अनि त्यस्तो हुन्छ अनि अब यसरी नै हजुरले यसको कटिङ सार्नुहोस् अब बिउ बिउ छर्नुको लागि मलाई ढिलो भयो भने नि हजुरले साथी सङ्गीकोबाट कहीँबाट नि ल्याउनु सक्नुहुन्छ अनि सार्नु सक्नुहुन्छ अब मसित आउनुभएको भए म दिन्थेँ यसरी नै ए हेर्नुहोस् है कोई -कोई नहीं नहीं नहीं। यो भित्र यो अट्टी नटी भएर पुरा सुकेको हुन्छ क्या यस्तो कोहीको चेप्टेरै यसरी नै अनि यसरी नै निकालिदिनुहोस् म चाहिँ अब मेरोमा अहिले एउटै मात्रै गमला छ भयो नि यता साइडमा म सार्दिई राख्छु बिन यो अरू चाहिँ यति नै सार्दिइराख्नु छु यी यति नै यसै गरेर सार्नु होला दर्शक बिन अनि यसरी नै यो यस्तै गरेर यसरी निकालिदिनुहोस् यसरी नै अनि यसमा त सबै यसमा त आँखा त छ नि त होइन त आँखा छ अनि त्यसै गरी नै यो मैले मल माटो मिसाएको यहाँ राखौँ यो मल माटो मिसाएको यो सबै थोक छ यसमा अनि पत्कर चाहिँ मैले हेबिटै भएको छ कि दर्शकबिन हाल्नुको लागि नि त अनि यस्तै गरेर मैले किनभने यो दुलो पनि हेरौँ कत्रो कत्रो छ अनि माटो हाल्यो भने सरर जा जाइहाल्छ त्यही भएर यसरी पत्कर चाहिँ म हाल्छु हाल्छु यसरी नै यसरी अनि यसरी नै मल माटो मिक्सअप गरेको यसरी नै माटो यसरी हालिदिनुहोस् एकदम सजिलो छ इजी टु ग्रो फुल हो यो हजुरले अहिले गर्मी मौसममा अवश्य रोप्नु होला है दर्शकबिन अनि फेरि दिदीले चाहिँ आफूले चाहिँ रोपिसकेर चाहिँ मलाई हामीलाई देखाउनु भयो नभन्नुहोस् है अहिले हो रोप्ने सिजन अनि मलाई फेरि कमेन्ट कमेन्टमा कहिले दिने नभन्नुहोस् न फेरि अहिले हो रोप्नुहोस् नि पक्कै पनि अनि अनि फेरि यही फेरि अहिले फेरि जाडो मौसममा पनि फेरि यही फुल एकदम मजाले फुल्छ हेर्नुहोस् न भनौँ न भनौँ बान। भन्दाखेरि बान। त यो पर्मानेन्ट फुल हो नि त यो त यो मासिँदैन क्या कहिले पनि दर्शक दिन यसरी नै अब यसलाई फन्जी साइड पनि पर्दैन केही पनि पर्दैन यस्तो गुणी यस्तो उयो छ उहिले उहिले पाहाड पाहाडतिर एकदम एभाइलेबल हुन्थ्यो अनि केही पनि लाउनु पर्दैन यस्तो हार्डी प्लान्ट छ यो यो मैले केही प फन्जी साइड उयो बेसार नहालेकनै मैले सारेको प्लान्टहरू हेर्नुहोस् कस्तो हेल्दी भएको छ यो यो दुइटा यही मदर प्लान्टकोबाट सारेको हो यिनीहरू चाहिँ यो अर्कै हो अनि यसरी नै यसरी नै सार्दिनुहोस् तर सारी सारीओरि पानी चाहिँ हाल्नु नबिर्सिनु नौ होला द दर्शकबिन ल यसरी नै अनि एकदम सजिलो छ पानीको पनि मैले भनिसकेँ पानी धेर मन पराउँछ अनि अब सारिसकेपछि यसरी नै पानी हाल्नु नबिर्सिनु होला यसरी नै अनि यसरी हाल्ने बित्तिकै यसरी वेल ड्रेन हुनु एकदम जरुरी छ है त दर्शकबिन यसरी नै नै त भने पानीभित्र रुख पर्खिबस्यो भने चाहिँ कुनै खतरा हुन्छ नि अनि यसरी नै म अर्कोमा पनि यो मैले अघि सारिदिएकोमा यसरी सार्दिँदैछु दर्शकबिन कुरा गर्दा गर्दा भिडियो लामो भइसक्यो म के गर्नु अब रेगुलर निरन्तर आउनु त मन लाग्छ नि भिडियोमा कोही बेला भ्याउँदिनँ क्या दर्शकबिन त्यही भएर अनि कस्तो लाग्यो मेरो भिडियो सब्सक्राइब सेयर कमेन्ट होस् है त दर्शकबिन अरू सेयर पनि गरिदिनुहोस् समयमा साथीभाइहरूले सबै लाउनुहोस् आफ्नो घर झिलिमिली बनाउनुहोस् दर्शकबिन अनि त्यसैको लागि सेयर गरिदिनुहोस् हजुरहरूलाई म फेरि अर्को भिडियोमा भेट्नेछु अहिलेको लागि हस्त नमस्कार बाई बाई टाटा भन्न चाहन्छु हेरिदिनु भएको थ्याङ्क यू